नेपालको 7 वटा प्रदेश मध्ये 5 नम्बर प्रदेश अर्थात् लुम्बिनी प्रदेश अन्तर्गत पाल्पा जिल्लाको पूर्वी भागमा निस्दी गाउँपालिका पर्दछ। मगर भाषामा दुईलाई नेहिस भनिन्छ भने पानीलाई डी भनिन्छ। पूर्व खोला र बिरुवा खोला दुईवटा खोला मिसिएर बनेको यो क्षेत्र यही दुई शब्दबाट नेहिस्डी खोलाको नामाकरण भएको र यही नेहिस्डी खोलाको नामबाट नै यस गाउँपालिकाको नाम निस्दी रहन पुग्यो। नेहिस्डी शब्दलाई साधारण जनबोलीमा निस्दी भनिन थालेको जानकारहरू बताउँछन्। निस्दी गाउँपालिका पाल्पाका 10 वटा स्थानीय तहहरूमध्ये पूर्वमा रहेको एक स्थानीय तह हो। यो गाउँपालिकाको केन्द्र मित्यल वडा नम्बर 4 मा रहेको छ। यो गाउँपालिकामा बाकामलाङ, सहलकोट, झिरुबास, मित्याल, गल्धा, अर्चले र ज्यामिरे गरी 7 वटा वडा छन्। यस गाउँपालिकामा 3838 घरधुरी सहित महिला 12724, पुरुष 13568 गरी कुल 26292 जनसङ्ख्या रहेको छ। पूर्वमा कालीगण्डकी नदीसँग जोडिएको यो गाउँपालिका महाभारत श्रृङ्खला र त्यसको आसपासका बस्तीहरूबाट सुशोभित रहेको छ। पहाडले घेरिएको भूभाग अनि हरियाली डाँडाहरू बीचमा केही समथर फाँटहरू अनि मिलेर बसेका बस्तीहरू देख्न सकिन्छ। पाल्पा जिल्लाको पूर्वी भागमा रहेको निस्दी गाउँपालिका प्राकृतिक स्रोत सम्पदाले सम्पन्न, जलस्रोतको धनी, मगर संस्कृति र सभ्यताको केन्द्र हो। भौगोलिक एवं पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त प्रबल सम्भावना भएको यस गाउँपालिका पछिल्लो समयमा पाल्पा जिल्लाको पिछडिएको ठाउँ भनेर चिनिने यो ठाउँलाई अहिलेको स्थानीय तहको सरकारको सक्रियतामा तीव्र रूपमा विकासका पूर्वाधारहरू तयार भई छोटो समयमै नमुना गाउँपालिकाको रूपमा चिनिन थालेको छ। निस्दी गाउँपालिका मगर समुदायको बाक्लो बस्ती रहेको गाउँपालिका हो। यो गाउँपालिका आफैमा मगर संस्कार तथा संस्कृतिको प्रभाव रहेको गाउँपालिका पनि हो। तसर्थ यहाँ मूलतः मगर संस्कार तथा संस्कृतिसँग सम्बन्धित केही ऐतिहासिक कुराहरू पाइने गर्दछ र विगतका केही भुरे राजाहरूले राज्यको शासन व्यवस्था सञ्चालन गर्दा र प्रारम्भका मगर बस्तीहरू बस्दा तथा बस्ती बसिसकेपछि स्थापित सांस्कृतिक तथा धार्मिक महत्त्वका ऐतिहासिक पक्षहरू यहाँ उल्लेखनीय छन्। 1 नम्बर वडा निस्दी गाउँ कार्यपालिकाको कार्यालयदेखि पूर्व दिशामा पर्दछ। यस वडामा जम्मा 579 घरधुरी छन्। बाँकामा रहेको यो करिब 300 वर्ष पुरानो पिपलको बोट हो। यसको गोलाइ 13.6 मिटर रहेको छ। हिन्दू धर्मावलम्बीको आस्था र संस्कृतिसँग गाँसिएको यो रुख यस क्षेत्रकै आकर्षण बनेको देखिन्छ। निस्दी गाउँपालिकाको वडा नम्बर 2, यस वडामा जम्मा 333 घरधुरी छन्। 2 नम्बर वडाका जुरे गुफा र चमेरो गुफा प्रमुख पर्यटकीय स्थल हुन्। समुद्री सतहदेखि 1680 मिटरको उचाइमा अवस्थित यो जुरे डाँडा र गुफा, जहाँ भोरे राजाहरूको शासनकालमा यो गुफाभित्र पानीको कुवा रहेको स्थानीयहरू बताउँछन्। यस्ता ओडारमा लुकेर उनीहरू लडाईँ गर्ने गर्दथे। यो पल्लो डाँडादेखि उनीहरू लडाईँ गर्ने गर्दथे। लडाईँका लागि भरुवा बन्दुकको प्रयोग हुने गर्थ्यो। लडाईँ लड्दाका समयको गोलीका छर्राहरू पनि डाँडैभरि सजिलै पाउन सकिन्छ। गुफाभित्र 7 वटा तरबारको आकृति
चट्टानमा रहेको पनि स्थानीय बताउँछन्। त्यहाँ चाहिँ साटोताप तरवाल यसरी ठाडो गरेर राखेको यस्तै पत्थरको चाहिँ तरवाल छ त्यहाँ। यस सहलकोटको जुरे गुफालाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि तीव्र गतिमा कार्यहरू पनि भइरहेको देखिन्छ। कृषिमा आधारित यहाँका बासिन्दाहरू मुख्य रूपमा अदुवाको खेती गर्ने गर्छन् र सोठी बनाई बेचेर आम्दानी गर्ने गरेका छन्। निस्दी गाउँपालिकाको वडा नम्बर 3 निस्दी गाउँ कार्यपालिकाको कार्यालयदेखि पूर्व दिशामा जोडिएर रहेको छ। यस वडामा जम्मा 454 घरधुरी छन्। यहाँ करिब 95% मगर जातिको बसोबास रहेको छ भने बाँकी 5% ठकुरी र दलित जाति रहेका छन्। निस्दी गाउँपालिकाको एउटा पर्यटकीय तथा आकर्षक स्थलको रूपमा विकास हुँदै गएको क्षेत्र काउले डाँडा कबुलियती वन क्षेत्र हो। यो कबुलियती वन क्षेत्र अन्तर्गत यहाँका 227 घरधुरी 19वटा समूहमा आबद्ध रही झण्डै 247 हेक्टरमा अमृसो रोपण गरिएको छ। यसका अलावा थरीथरीका घाँसका बिरुवा तथा हजारौंको संख्यामा दालचिनी, टिमुर र अलैँची जस्ता बोट बिरुवाहरू हुर्किरहेका छन्। यो 40 वर्षका लागि कबुलियती वनको रूपमा समुदायमा हस्तान्तरण गरी लिएको वन हो। काउले डाँडा कबुलियती वन बिहान उठ्ने बित्तिकै देखिने सूर्यको दृश्य अनि अमृसो बगानले इलामको चिया बगान र अन्तु डाँडा भन्दा केही कम नभएको भान हुन्छ। अमृसो पनि चिया बगान जस्तै गरी रोपण गरिएको छ। अमृसो खेती त्यहाँको मनोरम सुन्दर प्राकृतिक वातावरण अवलोकन गर्न वर्षेनी पर्यटकहरूको वृद्धि भइरहेको छ। अमृसो खेती बगान स्थानीय कृषकहरूको आम्दानीको प्रमुख माध्यम पनि बनेको छ। निस्दी गाउँपालिकाको खादर स्थित मगर बस्तीमा देखिने केही कुडुले घरहरूले यस ठाउँको परम्परागत शोभा समेत बढाएको र पुराना मौलिकतालाई समेत बचाएको छ। निस्दी गाउँपालिकाको वडा नम्बर 4 निस्दी गाउँ कार्यपालिकाको कार्यालय रहेको स्थानमै रहेको छ। यस वडामा जम्मा 698 घरधुरी छन्। निस्दी गाउँपालिकाको वडा नम्बर 4 झ्याल्टुङ एउटा अत्यन्त रमणीय पर्यटकीय स्थल हो। यहाँबाट उत्तरतर्फ रहेका हिमालहरू, दक्षिणतर्फ तराईको भूभाग तथा भारतको नौतन्वाका साथै त्यहाँ चल्ने रेल समेत देख्न सकिन्छ। झ्याल्टुङको बल्ड्याङ देवी मन्दिरमा हरेक महिनामा भक्तजनहरूको निकै ठूलो भिड लाग्ने गर्दछ। यहाँ हावाबाट बिजुली उत्पादन गरी उपभोग समेत गर्ने गरेको पाइन्छ। निस्दीको यस झ्याल्टुङ क्षेत्रमा आउने पर्यटकहरूले बिर्सन नसकिने सम्झना अनि अनुभव सँगालेर जाने गरेको पनि पर्यटकहरू बताउँछन्। निस्दी गाउँपालिकाको वडा नम्बर 5 निस्दी गाउँ कार्यपालिकाको कार्यालयदेखि उत्तर दिशामा जोडिएर रहेको छ। यस वडामा जम्मा 720 घरधुरी छन्। निस्दी गाउँपालिकामा 7वटा वडाहरू रहेका छन्। ती मध्ये वडा नम्बर 5 आफ्नो छुट्टै मौलिक संस्कृति बोकेको वडाको रूपमा हेर्न सकिन्छ।
यहाँ मगर समुदायको मौलिक संस्कृति जस्तै पुरानो सोरठी नाच, कौराहा नाच, घाटु नाच, सालैजु झ्याउरे नाच अनि केही मात्रामा ब्राह्मण समाज पनि रहेको हुँदा यहाँ बालन नाच पनि नचाउने परम्परा रहिआएको छ। अत्यन्त सुन्दर पर्यटकीय सम्भावना बोकेको यस वडाको मध्य भागबाट स्थानीय निस्दी खोला बगेको छ। खोलाको दुवैतर्फको किनारमा रमणीय फाँटहरू रहेका छन्। यहाँ रहेको नामसुर्गा डाँडाबाट रामपुर फाँट लगायत अन्य स्थानका सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। बेलडाँडा बजार, ढुङ्गाना बेसी बजार यस निस्दी गाउँपालिकाको मुख्य बजारहरू हुन्। यी बजार छिमेकी नाकासँग जोडिने सीमाको रूपमा पनि लिन सकिन्छ। निस्दी गाउँपालिकाको वडा नम्बर 6 निस्दी गाउँ कार्यपालिकाको कार्यालयदेखि पश्चिम उत्तर दिशामा जोडिएर रहेको छ। यस वडामा जम्मा 460 घरधुरी छन्। निस्दी गाउँपालिकाको वडा नम्बर 6 पनि पर्यटकीय दृष्टिले निकै राम्रो सम्भावना बोकेको देखिन्छ। यहाँको लेक डाँडालाई पर्यटकीय स्थलको रूपमा आकर्षक बनाउन स्थानीय सरकारले कार्यको थालनी समेत गरेको छ। यहाँ अमृसो लगाउन सुरु गरिएको छ। यो अमृसो खेतीबाट पनि स्थानीयले आम्दानी गरेको देखिन्छ। यस क्षेत्रमा दालचिनी, अदुवाको खेती निकै राम्रो हुने गरेको छ। निस्दी गाउँपालिकाको वडा नम्बर 7 निस्दी गाउँ कार्यपालिकाको कार्यालयदेखि पश्चिम दिशामा जोडिएर रहेको छ। यस वडामा जम्मा 574 घरधुरी छन्। यस क्षेत्रमा दालचिनी, अदुवा र कफीको खेती निकै राम्रो हुने गरेको छ। हाल यस वडामा चिनिया कम्पनी होङसी शिवम सिमेन्टले चुनढुङ्गा उत्खनन गरिरहेको छ। सोरठी छ घाटो सालै जो कौडा चुक्का संस्कृति र मौलिक बोक्छ निस्दी गाउँपालिका हो। निस्दी हाम्रो निस्दी प्यारो निस्दी यो निस्दी